नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा संवर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ तपाईँहरू दुःख कष्ट पीडामा हुनुहुन्छ यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धै गुरु हरिबुरालाई तपाईँको समस्याहरूबाट मुक्त हुनुहोस् विस्तृत जानकारीको लागि सम्पर्क नम्बर अन्ठानब्बे चौवालिस एक्काइस चौबिस पैँतिस अन्ठानब्बे चौवालिस एक्काइस चौबिस पैँतिस तपाईँ अब जय टिभी आएर बस्नुभएका सम्पूर्ण दर्शकबिनमा सर्वप्रथम जय श्री काली हो दर्शकबिन हामीले विभिन्न कार्यक्रम लिएर तपाईँहरू साम आउने गरेका छौँ यस सन्दर्भमा रहेको छ आजको कार्यक्रम दुई हजार सतहत्तर साल भदौ महिनाको गते मङ्गलबार महालक्ष्मीको व्रत हामी सुरु गऱ्यौँ महालक्ष्मीको व्रत सुरु गर्दाखेरि चाहिँ ती व्रतको अवधिमा के कस्ता कामहरू गर्ने अनि हामीले कसरी सामान सदुपयोग गर्ने व्रत कसरी बस्ने अनि हामीले त्यति बेला नियम पालन गर्नुपर्ने कुराहरू के के हुन् त्यति बेलाको अवधिमा के के सामान चाहिन्छ त त्यो विषयमा हामीले चर्चा गऱ्यौँ अब कतिपयले महालक्ष्मीको दर्शबिनहरूले व्रत पनि बस्नुभयो जो एउटा भगवान्को प्यारो भक्त रहनुभएको छ जो एउटा भगवान्प्रति आस्था र विश्वास रहनुभएको छ उहाँहरूले व्रत बस्नुभयो व्रत बसिसकेपछि हामीले त जुनै सुकै काम गरे पनि त्यो कामको त समापन अवश्य गर्नुपर्छ होइन जुन काम हामीले सुरुवात गर्छौँ अन्तिम अवस्थामा त्यसलाई त समापन गर्नैपर्छ यानिक अन्त्य गर्नैपर्छ त्यस सन्दर्भमा अब दुई हजार सतहत्तर साल भाद्र महिनाको नौगते सुरु भएको महालक्ष्मीको व्रत दुई हजार सतहत्तर साल भाद्र महिनाको चौबिस गते बुधबार समापन हुँदैछ हो ओ, अब हामीले के गर्ने त समापन गर्ने बेलामा हामीले के गर्ने त्यो बेलामा जुसो सुताक पऱ्यो भने के गर्ने होइन बिचमा अवरोध र बाँधा पऱ्यो भने के गर्ने अनि कति आमा दिदीबहिनीको ज्यानले अथवा जिउले दिएन भने रोक्यो भने के गर्ने कसरी व्रतलाई समापन गर्ने भन्ने विषयवस्तुको चर्चामा अब हामी लागौँ किनकि जब हामी लक्ष्मीको व्रतलाई बुधबार हामीले समापन गर्दैछौँ यदि तपाईँको घरमा अथवा तपाईँको परिवारमा दाजुभाइमा जुठो अथवा सुतक पऱ्यो भने के गर्नु पर्यो त भन्दाखेरि जुठो सुतक पऱ्यो भने त्यसलाई बिचमा छोडिदिनु पऱ्यो बिचमा छोडिसकेपछि कुनै पनि त्यो यो अवधिभरि भदौ महिनाको तिस गतेसम्ममा चोख्यो भने त हामीले गर्न पाइहाल्यौँ हे महालक्ष्मी भगवान् समयसा यस्तो प्रकारको कारणले गर्दाखेरि का म हजुर क्षमा प्राप्ति छु यस्तो कारणले त्यो रोक्यो भने बिचमा चोख्यो भने तिस गतेसम्म त हामीले गर्न पायौँ तर असोज महिनाको एक गते क्रस हुने बित्तिकै हामीले औँसीबाट चाहिँ सुरस लागेको कारणले गर्दाखेरि का चाहिँ जब पितृलाई हामीले विसर्जन गरिसकेपछि हाम्रो यतापट्टि गएर मलवास लाग्छ अधिवास भएको कारणले गर्दाखेरि का हामीले पूजा गर्न पाउँदैनौँ अब हामीले के बुझ्न पर्यो त भन्दाखेरि यति हामीलाई जुठसो सुतक पऱ्यो भने चाहिँ हामीले त्यसलाई रोक्न पऱ्यो त्यो जुसोसुतक चकि चोकिसकेपछि पनि तिस गतिसम्मको भदौ महिनाको तिस गतिसम्म भ्यायौँ भने भ्याइहाल्यौँ सकिगयो यति भ्याइन भने के गर्नु पर्यो भन्दाखेरि हे भगवान् महालक्ष्मी मैले गरेको काम सक्षम रहस् यो समस्याले पर्दाखेरि चाहिँ म यस्तो भएँ यसमा रोक्यो भनेर भनेर त्यसलाई चाहिँ हामीले पछि लान सक्यो यदि तपाईँको त्यो भदौ महिनाभित्रसम्ममा चोक्यो भने एकतिस भदौ महिनासम्ममा एकतिस गते भित्र सक्यो भने आन्दाले गर्न पाइयो यदि आमा बहिनी आमा दिदीबहिनीहरूलाई चाहिँ चौबिस गते तपाईँको चार दिन भयो पच्चिस गते पाँच हुन्छ भने फेरि पच्चिस गते गर्न पाइयो किनकि पच्चिस गते पनि तपाईँको के छ त भन्दाखेरि अष्टमी तिथि छ बुधबार छ आनन्दले गर्न पाइयो त्यस कारणले गर्दाखेरि चाहिँ आमा दिदी दिदीबहिनीको त जम्मा पानीदिनको कुरो भयो त्यसमा हामीले भोलिपल्ट सप्तमी के अरे अष्टमीमा पनि गर्न पाइहाल्यौँ जब लामो चाहिँ हुन्छ एघार दिन सुतक तेह्र दिन जुठो यस्ताकमा बेलामा चाहिँ पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो भने तिस गतेसम्म हामीले भ्यायौँ भने भ्यायौँ यदि भ्यान्यौँ भने जब मलबासपछि गर्न पनि भयो यो कुरो बुझ्नु पऱ्यो अब हामीले चाहिँ जब चाहिँ सबैको त घरमा जुखसो सुतक परेको छैन अब कसरी व्रतले समापन गर्ने भन्दाखेरि चाहिँ बिहान उठ्ने नैदै गर्ने होइन नैदाय भएर त रहेपछि आफ्नो दाम्पत्य हुनुहुन्छ भने दुईजनाले यति बिहे भइसकेको हुनुहुन्छ नारी पनि दुईजनाले श्रीमान श्रीमती भएर गरे पनि अति राम्रो यति हुनुहुन्न एकजना हुनुहुन्छ भने एकजनाले पनि सोह्रवटा दियो बाल्नु है सोह्रवटा दियो बाल्नु पऱ्यो यति छ तामाको दियो बाल्नुहोस् यदि तामाको दियो पनि छैन भने माटोको दियो बाल्नुहोस् होइन अथवा माटोको पनि सम्भव छैन तपाईँ देश प्रदेश विदेशमा रहनु भएको छ अनेक समस्या होला हरेक इत्यादि कुराको समस्या छन् भने मैनबत्ती बाल्नुहोस् तर भक्तसँग पनि एउटा कुरो के बोल्नु बुझ्नु पऱ्यो भने हामीले जे काम गर्दाखेरि पनि भित्रबाट चाहिँ श्रद्धा हुनु पऱ्यो यदि भित्रबाट चाहिँ जे काम पनि गर भनेर चाहिँ भित्रैबाट आएको ऊर्जा आयो भने त्यो काम हामीले गर्न सक्छौँ त्यस कारणले गर्दाखेरि देउ बाल्दाखेरि त अति राम्रो त्यो पनि छैन के अरे माटोको देउ बाल्ने त्यो पनि छैन तपाईँ विदेशमा अनेक समस्या छ भने त मनबत्ती बालेर पनि लक्ष्मीलाई खुसी पार्न सकिन्छ अब लक्ष्मीलाई दियो मनबत्ती बाल्ने त्यहाँबाट चाहिँ जब व्रतको दिन बुधबार छ चौबिस गते बुधबार परेको छ त्यो दिन चाहिँ खानु भएन पानी खान पाउनुभयो जुस खान पाउनुभयो तपाईँ अस्वस्थ हुनुहुन्छ भने पनि तपाईँको शरीरले धान्दैन भने त्यही अनुसार तपाईँले खान चाहिँ पाउनुभयो तर यदि तपाईँले व्रतको लागि बस्नुभएको छ विधिपूर्वक भने जुस खाने फलर खाने फलफुल खाने इत्यादि कुरा खाने कि तपाईँको सूर्य भएसम्म चाहिँ खाना नखाँदाखेरि चाहिँ अति राम्रो हुन्छ जब तपाईँको बेलुका भइसकेपछि शुद्ध रहेपछि ब्रह्मचार्यमा रहसकेपछि रातो कपडा लगाउने आमादेवी महिले रातो कपडा लगाएर एकदम मात्रामा शुद्ध रहने नौसिङ्गाले भरिपूर्ण बनाउने यदि जुन केटी मान्छेमा भक्त सदन सदनबिन जुन केटी मान्छेमा हुन पनि के हो साडी भए चुरा भए लगायत इत्यादि कुराले रातो कपडाले भरिपूर्ण भइसकेपछि आफूले गर्नपर्ने कुरा बेलुका जब सोह्र सुती बत्ती बाल्ने यदि सोह्र सुत्ती बत्ती बाल्ने दियोमा त्यो बत्ती तपाईँले बाल्न सक्नुहुन्छ महालक्ष्मीको फोटोलाई अगाएर राखिदिने हो महालक्ष्मीको फोटोलाई राखेपछि दियो बाल्ने अनि कुनै पनि तपाईँले त्यहाँ रातो सेतो पहेँलो फुल चलाउन सक्नुभयो यदि कमलको फुल भयो भने अति राम्रो कमलको फुल भयो भने अग्ले दिनै ल्याएर कमलको फुललाई तपाईँले बाहिर शीतलमा राखेर रा पनि पूजा गर्न सक्नुभयो रातो सेतो पहेँलो फुल कमलको फुल भएमा एकदम राम्रो सोह्र प्रकारका च चढाउने कुराहरू जस्तै सोह्र प्रकारको चढाउने कुरा भनेको पसलमा पूजा पसलमा पाउँछ सौभाग्य अनि त्यहाँबाट रात त्यहाँबाट गएर चुरा धागा इत्यादि कुरा भए कोहीले त सोह्रवटा साडी पनि दिन सक्नुहुन्छ कोहीले त सोह्रवटा काँयो पनि दिन सक्नुहुन्छ कोहीले सोह्रवटा धागो पनि दिन सक्नुहुन्छ कसैले सोह्रवटा ब्लाउज पनि इत्यादि कुरा यो भन्ने भएन यदि कुनै पनि सकिएन भने तपाईँले सोह्रवटा कुनै पनि लेडिज ले मान्छेलाई लगाइदिने अनि त्यो जम्मा पाएपछि भगवान् गणेशको लक्ष्मीको दियो कलशको पूजा गर्ने जुन गणेशको लक्ष्मीको प्रतिमामा पूजा गर्ने दियो कलश राख्ने अनि जुन त्यो फोटालाई हजुरले शुद्धता बनाएर जलले अर्पण गरेर सिमेक्का जुन फोटो छ त्यो फोटोलाई सिमेक्क पुज्ने त्यो फोटो पुसिसकेपछि फुल अर्थात् धुप चन्दनले इत्यादि कुराले पूजा गर्ने जब पूजा गरिसकेपछि दुधबाट बनाएका कुरा सोह्र प्रकारका कुराहरू भए चकलेट भए यी सबै कुरालाई जम्मा भएर लक्ष्मीलाई हामीले अगाडि चढाउँछौँ चरौं। त्यो चढाइसकेपछि जब हामीले अगाडि चढाइसकेपछि बेलुकाको समय भने सात बजेदेखि आठ बजीसम्म तपाईँले सन्ध्याकाल पनि पूजा गर्न सक्नुभयो सात बजेदेखि आठ बजीसम्म आनन्दले फुल त धुप चक्लिद इत्यादि कुरा स्याउ केरा फलफुल तपाईँले के सक्नुहुन्छ अनि जुन त्यो पानी भएको एउटा नरिवल हुन्छ त्यसलाई भन्छ जट्टा नरिवल त्यो जट्टा नरिवल हाम्रो जे कामको लागि पनि हामीले पूजा गर्नको लागि प्रयोग गर्छौँ त्यस कारणलेखेरि अब त्यति बेला हामीले लक्ष्मीको सबै कुरा तयार पाऱ्यौँ लक्ष्मीको सबै कुरा पा तयार पारेर पूजापाठ सबै तयार भएपछि मन्त्र पनि पढ्न पनि हुन्छ है यदि तपाईँलाई मन्त्र आउँछ भने त भइहाल्यो यति मन्त्र नआए पनि सबैभन्दा सजिलो मन्त्र म भनिदिन्छु त्यसमा स्क्रिन पनि हजुरहरूलाई हामी सजिलोको लागि देखाइन्छौँ ओम लक्ष्मी नम यदि भन्दै नि भयो जब पूजा गर्दै हुन्छ अरू केही नआए पनि ओम लक्ष्मी नम अथवा तपाईँको घरमा कुनै पनि श्रीयन्त्रका यन्त्रका फोटाहरू छन् भने पनि तपाईँले पूजा गर्न सक्नुभयो अथवा कुनै पनि कुबेरका यन्दहरू छन् भने पनि त्यो पनि पूजा गर्न सक्नुभयो महालक्ष्मीमा लक्ष्मीले पहिला हामीले भिडियोमा पनि भनेको थियौँ हात्तीमाथि चढेको फोटो भए पनि एकदम मात्रामा राम्रो भयो अब त्यसबेला हामीले पूजा गरिरहेका छौँ त्यो पूजा गरेको बेलामा हामी एक ध्यान एक एकचित भएर बस्यौँ भने ओ महालक्ष्मी नमह मैले गरेका काम सक्षम हुन् मैले हजुरप्रति गल्ती विराम भएको भए पनि माफ माम ओ महालक्ष्मी नमह भनेर तपाईँले कति एक्काइसचोटि सातचोटि एक सय आठचोटि कतिचोटि तपाईँले सक्नुहुन्छ आफूले सके अनुसारको त्यो मन्त्रलाई पनि उच्चारण गर्नुभयो भने अति राम्रो अब त्यहाँबाट गएर जब लक्ष चे, महालक्ष्मीको फोटो अगाडि सोह्रवटा हामीले कम्बलको दाना अगाडि राखेर रा, त्यसलाई राम्रोसँग पूजा गरेर रा, जब बत्ती बलिरहेको छ त्यो बत्ती बालेको ठाउँमा हामीले पूजापाठ गरेर रातभरि जब बत्ती बल्छ त्यो बत्तीलाई रातभरि नमरोस् किनकि भोलिको तपाईँले बुधबार बालेको बत्ती त्यो दिनभरि तँ रातभरि भरोस् किनकि त्यो बत्ती भरिसकेपछि त्यो अगाडि कमलको दानाहरू नि त्यो कमलको दानाहरू राखेपछि भोलिबाट लगेर जब बत्ती चाहिँ नमार्नुहोस् आफै नै मरोस् होइन अब त्यो कमलका दानाहरू चाहिँ आफ्नो दराजमा लगेर अथवा आफ्नो चाहिँ कुनै पनि घरमा लगेर अथवा घरमा लगेर तपाईँले सुरक्षित राख्नु हो भने त्यसले गर्दाखेरि सह हुन्छ घरमा सुख शान्ति अनि समृद्धि पनि हुन्छ अब आयो जब तपाईँले लक्ष्मीलाई पूजा गरेको जुन पूजा गरेको सिन्दुर अथवा अबिर छ नि त्यो अबिर तपाईँले केसरी पूजा गर्नुभयो बाँकी राख्नुभयो त्यो बाँकी राखेकोलाई पनि भोलिपल्टबाट चाहिँ लक्ष्मीलाई चढाउनुभयो बो, भोलिपल्टबाट आमा दिदीबहिनीले आफूले चाहिँ अघि पछि चाहिँ सिन्दुरको रूपमा चाहिँ टिको लाउँदाखेरि पनि स्वास्थ्य क्लियर हुन्छ र कुनै पनि तपाईँको त्यो शुभ बिहे भएको बेलामा अथवा कसैका चाहिँ हेर्ने नजर अथवा कुनै एलर्जी जस्ता समस्या तपाईँका जिउ शरीरमा छन् भने पनि त्यो लक्ष्मीलाई चला चढाइसकेर बाँकी रहेको जुन सिन्दुर छ त्यो सिन्दुरले आफूले युज गर्नुभयो भने अत्याधिक तपाईँको स्वास्थ्यमा राम्रो हुन्छ विभिन्न समस्याका एलर्जीदेखि लिएर विभिन्न नजरदेखि लिएर सबै कुरामा चाहिँ एकदम क्लियर कट हुन्छ भने जब तपाईँले जुन कमलको दाना छ त्यो कमलको दाना घरमा राख्नुभयो भने घरमा सुख शान्ति समृद्धि हुन्छ र जुनसुकै काम गरे पनि सहाउने काम गर्छ यी भए आदरणीय भक्त सदनबिन हामीले गरेको काममा जुन हामी लक्ष्मीको व्रत समोपन गर्दैछौँ यति हामीले काम गर्दाखेरि पनि हाम्रो घरमा सुख शान्ति समृद्धि हुन्छ हामीले ठुलो काम गर्नु पनि पर्दैन सानो हिसाबले नर्मल हिसाबले यति काम गर गर्दाखेरि चाहिँ हाम्रो घरमा आनन्दपूर्वक सजिलो तरिकाले सुख र शान्ति हामीले घरै बसेपछि पनि भगवान् लक्ष्मीको आशीर्वाद लिन पाउँछौँ र अझै पनि बाँकी छ भक्त सदनबिन जब विद्यार्थी हुनुहुन्छ तपाईँ देश प्रदेशमा हुनुहुन्छ डक्टरी पढ्दै हुनुहुन्छ अथवा लोकसेवातिरको तयारी हुनुहुन्छ भने तपाईँको जुन जाडी छ त्यो डाडीमा विद्या सम्बन्धीमा केही बाँधा अवरोध परिरहेका छन् भने तपाईँले के लेख्न पर्यो भने ओम नमो महालक्ष्मी जुन तपाईँको लक्ष्मीको व्रत छ लक्ष्मीको व्रत सकिँदैन ओम महालक्ष्मी भनेर जुन जाडीमा ले लेख्दाखेरि पनि तपाईँको विद्यामा अति केही जागरण हुने अनि विद्या सम्बन्धीमा अति केही ध्यान केन्द्रित हुने त्यो दिन लेख्नाले महालक्ष्मीको नाम लेख्न पनि तपाईँलाई त्यति फाइदा हुन्छ अब यी काम तपाईँले गर्दाखेरिमा एकदम मात्रामा राम्रो हुन्छ घर वरिपरि लक्ष्मीको जुन व्रतसमापन दिन शु शुद्ध रहनु पऱ्यो घर वरिपरि सफा रहनु पऱ्यो आरती गर्नुपऱ्यो आरती गरेर बेलुका जुन कलश छन् अघिल्लो दिन हामीले भिडियोमा भनेको थियौँ कलश राख्नु भनेको थियौँ त्यसमा सोह्रवटा धागोलाई गाँठो पार्नु भनेको थियौँ त्यो कलशमा तपाईँले जुन कलश राख्नुभयो त्यो कलश राखेको ठाउँमा सोह्र दिन राख्दाखेरि चाहिँ केही पानीको दिन घट हुन्छ घटेको हुन्छ थोरै कि पानी थपिदिनुहोस् अथवा नथपे पनि हल्लाएर जुन हल्लाएर त्यो फुलहरू छन् त्यो हल्लाइसकेपछि आफूले जिउतिर अर्पण गर्नुहोस् र सबैले आफ्नो घरमा सुत्दा त जान्छु कि त्यो जुन सोह्र दिन राखेको पानी छ कलशको त्यो पानी चाहिँ जसले घरमा अभिषेक गरेर जान्छु कि छर्किदिनु हो भने एकदम राम्रो हुन्छ सोह्रवटा धागो आयो सोह्रवटा धागोलाई जुन एउटा धागो छ त्यो धागोलाई हामीले सोह्रवटा गाँठो पारेका छौँ त्यो गाँठो पारेको धागो माला बनाएर सगभर आफै लाउनुहोस् यदि सक्नु भएन भने गाईको पुछामा लगाएर रानिदिनुहोस् अथवा कतिपय त त्यो अर्को आइरहेको गाई तिहारको औँसीसम्म भए अझ राम्रो भनेको छ त्यस कारणले गर्दाखेरि तपाईँले सक्नु सक्नुभयो भने आफ्नै घाँटीमा राख्नुहोस् एक वर्षसम्म राख्नुहोस् अथवा सोह्र दिन राख्नुहोस् सोह्र महिना राख्नुहोस् कति सक्नुहुन्छ तपाईँले त्यो राख्नुभयो भने एकदम मात्रामा राख्नु राम्रो हुन्छ सोह्रवटा गाँठो भएको जुन धागो छ त्यो धागो आफूले होला अब भोलि यति तपाईँले गरिसकेपछि आफ्नो जुन त्यो धागोलाई आफ्नै गलामा माला मागेपछि तपाईँको घरमा सुख शान्ति तपाईँलाई भएका रोग र ब्याधबाट पनि तपाईँ मुक्त हुनुहुन्छ अब जब जब तपाईँको कलस छ त्यो क्लसको जल पनि आफूतिर अर्पण गर्नु अनि भोलिपल्ट अब त्यो सबै सके भोलिपल्ट बिहान जुन फुल छन् अचेता छन् शुद्ध एउटा ठाउँमा लगाएर एउटा सफा भाँडामा लगाएर पवित्र गङ्गामा लगाएर बगाइदिनुहोस् हो अब पवित्र गङ्गा लगाएर बगारे बगाइदिइसकेपछि जुन फोटा छन् जुन प्रतिमा छन् सबैलाई जुन जुन ठाउँमा ल्याउनु भएको थियो सिमिका पुस्नुहोस् सफा बनाइदिनुहोस् आफ्नो यथायथामा लगाएर फेरि राखिदिनुहोस् जब तपाईँले ल्याउनु भएको थियो त्यसलाई लगाएर आफ्नो यथायतमा राखिसकेपछि सक्नुहुन्छ तपाईँले सोह्र वर्षसम्म बस्नुभएको छ सोह्रवटा गुरुदेव राख्नुहोस् दान दक्षिण आफूले सकेको खिर पुलाउ जस्ता तपाईँको चाहिँ खानेकुरा बनाएर खान दिएर आफूले सकेको गुरु गुरु र गुरुआमालाई दान दिएर समापन गर्नु अब त अहिले त विश्वभरि लकडाउनको समस्या छ लकडाउन भएको कारणले गर्दा का यी सबै कुरा पनि गर्न सकिँदैनन् त्यस कारणले फेरि तपाईँ यदि पहिलोचोटि व्रत व्रत बस्नुभएको छ या दोस्रोचोटि बस्नुभएको छ भने सोह्रवटा के कन्या केटीलाई दिनुहोस् यदि सोह्रवटा कन्या केटीलाई सकिएन भने गुरु लगाएर दिनुहोस् यदि तपाईँले तँ पनि सक्नु भएन भने कुनै तपाईँको आफन्तलाई नजिकको चाहिँ एउटा म व्रता बसेको छु यसको सफलता प्राप्त होस् भनेर नजिकको गुरु अथवा कुनै पनि नारीहरूलाई लगाएर दिनुभयो भने पनि राम्रो हुन्छ अब जुन त तपाईँका कलशहरू सबै आफ्नो ठाउँमा राखिसकेपछि फुल लगाएर रा चाहिँ अर्पण गरिदिनुभयो हे लक्ष्मी भगवान् हे महालक्ष्मी मेरो घरमा सुख शान्ति होस् हजुर सदा सर्वदा मेरो घरमा चाहिँ बास गरिदिनु होला मैले जे जाने त्यो गरेँ गल्ती पिरम भएमा हजुरप्रतिमा क्षमा प्रार्थी छु भन्नुहोस् त गयो अब यो सकिने बित्तिकै असु लाग्छ यतापट्टि गएर रुद्री पूजा होम हवन गर्न हुँदैन रुद्री पूजा होम हवन गर्न नभएको कारणले गर्दाखेरि उतापट्टि कार्तिक महिना गएर अर्को महिनामा जुडाएर पनि गर्न सक्नुहुन्छ आदरणीय दर्शक दिन आजको विशेष कार्यक्रम रह्यो महालक्ष्मीको व्रत कसरी समापन गर्ने र समापन कसरी गर्ने यसका विधि विधानता के हुन् यसको बारेमा तपाईँलाई मैले सबै जानकारी दिइसकेपछि यस कार्यक्रमबाट फेरि दोस्रो भिडियो लिएर आउने बाचाका साथ म हरिबोलाई पनि भिडाइदिनुहोस् तपाईँ सम्पूर्णको जय होस् यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद